नमस्कार सबैजनालाई। म प्रवीण शर्मा आज एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने आज हामी के को बारेमा छलफल गर्दै छौं भन्दा नेपाल हेल्थ प्रोफेसनल काउन्सिल बाँसबारी काठमाडौँले सिलेबस फर पब्लिक हेल्थ लाइसेन्सिङ एक्जामिनेसन भनेर 2073 मा एउटा सिलेबस निकालेको छ। आज हामी त्यो सिलेबसको बारेमा डिस्कस गर्दै छौं। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियो मन परेमा लाइक गर्न नबिर्सनुहोला, आफ्नो सर्कलमा सेयर गर्न नबिर्सनुहोला र हेल्थ सम्बन्धी यस्तै नयाँ अपडेट हेर्न चाहनुहुन्छ र आफू हेल्थ सम्बन्धी नयाँ अपडेटको इन्फर्मेसन आएको र भिडियो पोस्ट भएको नोटिफिकेसन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्, नेपाल हेल्थ प्रोफेसनल काउन्सिलको पब्लिक हेल्थ लाइसेन्सिङ एक्जाम 2073 मा बनेको सिलेबसको बारेमा आज हामी छलफल गर्दैछौँ। अगाडि बढौँ है त। सबैभन्दा पहिला ब्याकग्राउन्डमा छलफल गरौँ। कसरी यो लाइसेन्स एक्जामको कुरा आयो, किन आवश्यक छ भन्ने कुराहरू हामी यसमा छलफल गर्छौँ। ब्याकग्राउन्डमा तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ हाइलाइट पनि गरेको छु। ब्याकग्राउन्डमा चाहिँ द हेल्थ सेक्टर हैज अफन बीन कन्सिडर्ड एन इन्ट्री पोइन्ट फर ओभरअल डेभलपमेन्ट अफ कन्ट्री। Nepal is one of 189 countries committed to Millennium Development Goal, Universal Health Coverage, and more recently, Sustainable Development Goal. In order to fulfill the goal of SDG, the impetus created by the Nepal Health Sector Strategy 2015 to 2020, more importantly, Constitution of Nepal has enshrined health as a fundamental right of Nepali people and mandated the provision free basic health care services. This has rightly acknowledged the importance of health sector, which demands the production and deployment of quality health service providers in the country. यसमा के भन्न खोजिएको छ भन्दाखेरि संसारको विभिन्न देशहरूमध्ये नेपाल पनि एउटा देश हो जसले मिलेनियम डेभलपमेन्ट गोल, सस्टेनेबल डेभलपमेन्ट गोल, युनिभर्सल हेल्थ कभरेजमा त्यहाँको इन्डिकेटरहरू फुलफिल गर्नको लागि, त्यहाँको इन्डिकेटरहरू मिट गर्नको लागि आफ्नो देशको हाम्रो नेपालको हेल्थ इन्डिकेटरहरू इम्प्रुभ गर्दै अगाडि लग्दै जाने र नेपालीहरूको जुन फन्डामेन्टल राइट छ, कन्स्टिट्युसन संविधानले दिएको स्वास्थ्य एउटा आधारभूत अधिकार हो, जनताको मौलिक हक र अधिकार हो भन्ने कुरालाई आत्मसात गर्दै जुन नेपालमा पनि विभिन्न हेल्थ इन्डिकेटरहरू इम्प्रुभ गर्नको लागि विभिन्न सर्भिसहरू प्रोभाइड गरिएको छ, फ्री हेल्थ केयर सर्भिसहरू प्रोभाइड गरिएको छ। यसले चाहिँ अन्तिममा गएर कहाँनिर चाहिँ यो कुरा जोडिन्छ भन्दाखेरि हेल्थसँग रिलेटेड ह्युमन रिसोर्सहरू, हेल्थ सर्भिस प्रोभाइडरहरू देशमा उत्पादन हुने र उनीहरूले कस्तो ठाउँमा जागिर खाने र उहाँहरूले दिने क्वालिटी अफ सर्भिसमा गएर चाहिँ जोडिने गर्दछ। यो कुरा चाहिँ त्यहाँनिर गएर ठोकिने गर्दछ। ब्याकग्राउन्डमा त्यो कुरा भन्न खोजिएको छ। त्यसैगरी अर्को प्याराग्राफ म तपाईहरुलाई देखाउन चाहन्छु। प्रोग्रेस in health sector over the last decade has been impressive, with most key health indicators showing improvement. Life expectancy at birth in Nepal is rising and is now higher than most other neighboring countries at Asia Pacific जुन 2012 मा आएको जुन इन्फर्मेसन थियो यो। Infant mortality has declined to 46 infant death per 1000 live birth, and maternal mortality now stands at 229 maternal death per 1 lakh live birth. This has suggested that more need to be done to ensure the constitutional mandate. In this context, Nepal Health Professional Council has realized the importance of providing the public health licensing through the examination. This will help ensure quality of public health service through skilled human resource. यसमा के भन्न खोजिएको छ भन्दाखेरि नेपालले अहिलेको अवस्थामा हेर्दै जाने हो भने विगतका केही वर्षहरू र अहिलेको रिसेन्ट इयर्सहरूलाई निहाल्दै जाने हो भने नेपालमा हेल्थका इन्डिकेटरहरू केही इम्प्रुभ हुँदै गइरहेका छन्। त्यसमा सबैको आफ्नो आफ्नो दायित्व छ। सरकारको, स्वास्थ्यकर्मीको, समुदायका व्यक्तिहरूको सबैको आफ्नो आफ्नो दायित्व, आफ्नो आफ्नो भूमिकाले गर्दाखेरि सबैजनाको प्रयासले गर्दाखेरि, संयुक्त प्रयासले गर्दाखेरि इन्डिकेटरहरू इम्प्रुभ हुँदै आइरहेको छ। र यसले अझै पनि के देखाउँछ भन्दाखेरि नेपालको हेल्थ इन्डिकेटरहरू इम्प्रुभ गर्नलाई अझै पनि गर्नुपर्ने कुराहरू चाहिँ धेरै बाँकी छ। त्यो अवस्थालाई मध्यनजर गर्दाखेरि
हामीले जबसम्म एउटा दक्ष स्वास्थ्य कर्मीबाट स्किल ह्युमन रिसोर्सबाट चाहिँ हामीले सर्भिस प्रोभाइड गर्न सक्दैनौँ, त्यहाँनिर चाहिँ हामीले क्वालिटी सर्भिस चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ भन्ने कुरालाई आत्मसात गरेर अब लाइसेन्सिङ इक्जामिनेसन, लाइसेन्सको लागि पनि इक्जामिनेसन गर्नुपर्छ र क्वालिटी ह्युमन रिसोर्स चाहिँ त्यहाँनिरबाट सिलेक्सन हुनुपर्छ, अनि मात्र उहाँहरूले चाहिँ आफ्नो सर्भिस डेलिभरीमा चाहिँ क्वालिटी सर्भिस दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले चाहिँ आत्मसात गरेर त्यसलाई इम्पोर्टेन्स महसुस गरेर चाहिँ इक्जामिनेसन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ महसुस गरेको छ। त्यसै गरी अब सेकेन्ड नम्बर पोइन्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ ब्रोडर प्रिन्सिपल अफ पब्लिक हेल्थ करिकुलम। अब पब्लिक हेल्थ यो को करिकुलमको प्रिन्सिपल के हो त भन्ने कुरामा चाहिँ द ब्रोडर प्रिन्सिपल अफ पब्लिक हेल्थ करिकुलम मैले हाइलाइट नै गरेर देखाउन चाहन्छु। The broader principle of public health curriculum of both bachelor and masters of public health is based on the preventive, promotive and rehabilitative health need of the people. The curriculum offers both knowledge and skills required to understand the situation of health status and plan to prevent the disease or condition, promote the healthy lifestyles and community involvement to support the people with disease or conditions. Nepal Health Professional Council recognized the following core area that should cover in the public health education. In bachelor's degree, student learn the basic knowledge and skills. During the master's degree, student should get the advanced or specialized knowledge in any specific areas of public health education. यसमा के भन्न खोजिएको छ भन्दाखेरि पब्लिक हेल्थको करिकुलम कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यसमा हाइलाइट गर्न खोजिएको छ। पब्लिक हेल्थको ब्याचलर र मास्टर्सको करिकुलमले चाहिँ जहिले पनि प्रिभेन्टिभ, प्रमोटिभ र रिहेबिलिटेटिभ हेल्थ सर्भिस पिपुलको त्यो रिहेबिलिटेटिभ हेल्थ, यो प्रिभेन्टिभ, प्रमोटिभ र रिहेबिलिटेटिभ हेल्थ निड अफ द पिपुललाई चाहिँ कन्सर्नमा राखेको छ, त्यसलाई चाहिँ फोकस गरेको छ। त्यो सँगसँगै पिपुलहरूको हेल्दी लाइफस्टाइललाई प्रमोट गर्ने र डिजिज कन्डिसनहरू प्रिभेन्ट गर्ने कुरालाई आधार मानेर एनएचपिसीले चाहिँ कोर कुराहरू चाहिँ के हुनसक्छ करिकुलममा भन्ने कुरा, जसले गर्दाखेरि ब्याचलरमा स्टुडेन्टहरूले बेसिक नलेज र स्किल सिक्छन् भने मास्टर्समा गइसकेपछि एउटा कुनै पनि फिल्डमा स्पेसलाइज्ड नलेज चाहिँ हासिल गर्दछन्, कुनै पनि एउटा स्पेसिफिक एरियामा चाहिँ आफूलाई दक्ष बनाउने छन् भन्ने कुरा चाहिँ पब्लिक हेल्थ करिकुलमको बोर्डर प्रिन्सिपल रहेको कुरा चाहिँ एनएचपिसीले उल्लेख गरेको छ। अब के छन् त पब्लिक हेल्थको करिकुलमको बोर्डर प्रिन्सिपलमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पोइन्टहरू, मैले एउटा एउटा गर्दै गइनँ। जस्तै यहाँ के देख्न सकिन्छ भन्दाखेरि पब्लिक हेल्थ र पोलिसी र प्लानको कुराहरू गरिएको छ। त्यसपछि डिफ्रेन्ट डाइमेन्सन अफ हेल्थका डाइमेन्सनहरू के हुन्छन् भन्ने कुरामा फिजिकल डाइमेन्सन, बायोलोजिकल डाइमेन्सन, सोसल डाइमेन्सनहरू हुन्छ, त्यस्ता डाइमेन्सनको कुराहरू पनि करिकुलमले समेटेको छ। त्यसै गरी अर्को रहेको छ इकोनोमिक्स अफ हेल्थ एन्ड हेल्थ केयर। स्वास्थ्य भन्ने बित्तिकै त्यसमा पैसा जोडिन्छ। पैसा धेरै भएर स्वास्थ्य हेल्थ सर्भिस राम्रो हुने हो या पैसा कम भएर स्वास्थ्य सर्भिस नराम्रो हुने हो कि इकोनोमिक्स र हेल्थको रिलेसन के छ भन्ने कुरा पनि पब्लिक हेल्थको करिकुलमले समेटेको छ। त्यसै गरी हेल्थ सिस्टम डेभलपमेन्ट, कुनै पनि देशको स्वास्थ्य भनेको एउटा बिल्डिङ बन्नु, अस्पताल बन्नु र डक्टर र नर्स हुनु मात्रै स्वास्थ्य हो कि हेल्थ सिस्टम हो कि, अथवा हेल्थ सिस्टम भन्ने बित्तिकै हेल्थ सिस्टमका बिल्डिङ ब्लक्सहरू के हुन्, हेल्थ भन्ने बित्तिकै कति कुराहरूले चाहिँ त्यसलाई फ्याक्टरले चाहिँ असर गर्छ भन्ने कुराहरू करिकुलमले समेटेको छ। ग्लोबलाइजेसन अफ हेल्थ टु पब्लिक हेल्थ सर्भिस म्यानेजमेन्ट। त्यसै गरी हेल्थ भन्ने बित्तिकै एउटा फिक्स एउटा सानो एरियाको मात्रै हुँदैन, यो ग्लोबलाइज्ड कुरा हो, ग्लोबलाइज्ड टपिक हो। एउटा देशको, एउटा टेरिटोरीको, एउटा स्पेसिफिक एरियाको हेल्थ र अर्को स्पेसिफिक एरियाको हेल्थको बिचमा हुने इन्डिकेटरमा हुने फरक र एउटा कन्ट्रीबाट सुरु भएको डिजिज अरू कन्ट्रीमा फैलिने कुराहरू, त्यसरी हेल्थमा पनि ग्लोबलाइजेसनको कुराहरू यो करिकुलमले समेटेको छ पब्लिक हेल्थको। इथिक्स र पोलिटिक्स, हेल्थ भन्ने बित्तिकै एउटा संवेदनशील क्षेत्र भएको हुनाले इथिक्सको कुराहरू आउँछ त्यहाँ, वाट इज रङ, वाट इज राइट भन्ने कुराहरू त्यहाँनिर आउँछ। यो करिकुलमले यो कुरा पनि समेटेको छ, त्यो प्रिन्सिपलमा पनि आधारित भएर यो करिकुलम बनाइएको छ। त्यसै गरी हेल्थमा विभिन्न अनुसन्धानहरू, रिसर्चहरू हुने गर्छन्। अब हेल्थ भन्ने बित्तिकै प्रत्येक दिन नयाँ नयाँ कुराहरू, नयाँ नयाँ खोजीमूलक कुराहरू रिसर्चले दिइरहेको हुन्छ, नयाँ नयाँ अध्ययनहरू भइरहेको हुन्छन्। यो बिरामीलाई यसरी ट्रिटमेन्ट गर्दाखेरि अथवा यो रोग लाग्नुबाट बच्नको लागि यो गर्नुपर्दो रहेछ भन्ने कुरा, यो रोग लाग्यो भने के गर्दा ठिक हुन्छ भन्ने कुरा, प्रिभेन्ट गर्नलाई के गर्ने, प्रमोट गर्नलाई के गर्ने, प्रोटेक्ट गर्नलाई के गर्ने, कन्ट्रोल गर्नलाई के गर्ने भन्ने कुराहरू चाहिँ विभिन्न रिसर्चहरू भइरहेका हुन्छन्। त्यो कुरालाई पनि
पब्लिक हेल्थको करिकुलमले समेटेको छ त्यो प्रिन्सिपलमा पनि आधारित छ हेल्थ रिसर्चको प्रिन्सिपलमा र ग्रोथ एन्ड डेभलपमेन्ट अफ प्रोफेसनलिजम र यो सँगसँगै पब्लिक हेल्थले अर्को के कुरालाई पनि फोकस गर्छ भन्दाखेरि एउटा स्वास्थ्यकर्मी भइसकेपछि एउटा हेल्थ सर्भिस प्रोभाइडर भइसकेपछि उनीहरूको पनि आफ्नो ग्रोथ र डेभलपमेन्ट प्रोफेसनलिजम डेभलपमेन्ट पनि आवश्यक हुन्छ भन्ने कुरालाई चाहिँ पब्लिक हेल्थको करिकुलमले प्रिन्सिपल मानेको छ। द करिकुलम सुड एड्रेस, यहाँ लास्ट पोइन्ट देख्न सक्नुहुन्छ, द करिकुलम सुड एड्रेस दि चेन्जिङ सब नेसनल, रिजनल एन्ड इन्टरनेसनल पब्लिक हेल्थ निड्स। मैले अघि पनि भने स्वास्थ्य भन्ने बित्तिकै एउटा कुनै पनि फिक्स ठाउँको मात्रै हुँदैन, एउटा निश्चित एरियाको मात्रै पनि हुँदैन। यसले एउटा गाउँ, एउटा समुदाय, एउटा परिवार, एउटा व्यक्तिबाट सुरु भएर एउटा व्यक्ति, एउटा परिवार, एउटा टोल, एउटा छरछिमेक, एउटा समुदाय, एउटा गाउँ, त्यसै गरी एउटा जिल्ला होइन, एउटा प्रदेश, एउटा देश र एउटा प्रान्त, त्यसरी चाहिँ यसले ठुलो क्षेत्र ओगट्ने गर्छ र यो एउटा विश्वभरि नै एक ठाउँको हेल्थ सिस्टमले, एक ठाउँको हेल्थ निडले अर्को ठाउँको हेल्थ सिस्टम, अर्को ठाउँको हेल्थ निडलाई पनि प्रभाव पारिरहेको हुन्छ। त्यो चाहिँ एउटा त्यो प्रिन्सिपलमा चाहिँ पब्लिक हेल्थको करिकुलम बनेको हुन्छ। अब निड एक्जामिनेसन, पब्लिक हेल्थ लाइसेन्सिङ इक्जामको निड किन थियो भन्ने कुरा मैले यहाँनिर हाइलाइट गर्न चाहेँ। The main intention of conducting examination is to ensure the supply of skilled public health human resource in market. It also aims to contribute in the production of quality public health graduate. NHPC is a authority formed under the Nepal Health Professional Council Act 2053. त्यसै गरी यसमा के भनेको छ भन्दा द काउन्सिल मेन्टेन्स द रजिस्टर एन्ड दोज हु रजिस्टर आर ग्रान्टेड विथ द प्र्याक्टिसिङ सर्टिफिकेट द रेस्पोन्सिबिलिटी अफ कन्ट्रोल क्वालिटी। यसको मैले समरी भन्न चाहेँ तपाईँहरूलाई। के भन्नु खोजेको छ भन्दाखेरि पब्लिक हेल्थ सर्भिस दिँदाखेरि, कुनै पनि हेल्थ सर्भिस दिँदाखेरि क्वालिटी कन्ट्रोलको कुरा, पब्लिक हेल्थ प्रोफेसनलहरूको क्वालिटी कन्ट्रोलको कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। र कुनै पनि एउटा भनौँ न नेपालको क्वालिटी हेल्थ सर्भिस डेलिभरीमा पब्लिक हेल्थ प्रोफेसनलहरूले दिने क्वालिटी हेल्थ सर्भिसको कन्ट्रोल गर्ने भनेको त्यसको सम्पूर्ण जिम्मा चाहिँ एनएचपिसीको मुख्य हात हुन्छ त्यसमा। त्यसै गरी टेकिङ द म्यान्डेट फर दिस लिगल प्रोभिजन, यही कुरालाई आत्मसात गरेर जबसम्म एउटा स्वास्थ्यकर्मी दक्ष हुनको लागि, क्वालिटी कन्ट्रोल गर्नको लागि उसले चाहिँ आफू क्वालिटीको छु भनेर आफ्नो सर्भिस दिनको लागि चाहिँ एउटा लाइसेन्सिङ इक्जामले पनि ठुलो भूमिका खेलेको हुन्छ। त्यही कुरालाई लिगल प्रोभिजन मानेर चाहिँ इक्जाम गर्न आवश्यक छ भन्ने कुरा चाहिँ एनएचपिसीले चाहिँ अगाडि सारेको छ। अब अब्जेक्टिभ अफ सिलेबस, त्यसपछि इक्जाम मेथोडोलोजी, इक्जाम अब्जेक्टिभ अफ सिलेबसमा म गइनँ, तपाईँहरूले यसमा पनि हेर्न सक्नुहुन्छ यो सिलेबसमा। अब इक्जामिनेसन मेथोडोलोजी, इक्जामिनेसन कसरी हुन्छ भन्ने कुरामा म सरासर जान चाहन्छु। इक्जामिनेसन मेथोडोलोजीमा चाहिँ एनएचपिसी कलेक्ट द अनलाइन एप्लिकेसन फ्रम दि बोथ मास्टर्स एन्ड ब्याचलर्स डिग्री ग्रेजुएट। द सब्जेक्ट कमिटी रिभ्युज दि सर्टिफिकेट एन्ड मेक द रिकमेन्डेसन टु द एक्जामिनेसन कमिटी। द एक्जामिनेसन कमिटी फलोइङ दिस सिलेबस टेक्स एक्जामिनेसन इन अ पेरियोडिक बेसिस। Those who have completed 4 years bachelor degree in public health from recognized university are eligible to enter in this licensing examinations. The questions of respective subject will be collected from the expert and choose the questions randomly during the examination. यसमा के हुन्छ भन्दा तपाईहरु के कुरामा क्लियर हुनु भन्दाखेरि पहिला अनलाइन एप्लिकेसनहरु मागिन्छ जसले चाहिँ आफ्नो डिग्री हासिल गरिसक्नु भएको छ, 4 इयर्स डिग्री ब्याचलर डिग्री कम्प्लिट गरिसक्नु भएको छ, उहाँहरुसँग चाहिँ अनलाइन एप्लिकेसन चाहिँ माग गरिन्छ। अनलाइन एप्लिकेसन माग गरिसकेपछि चाहिँ अब कुन कुन टपिकबाट, कुन कुन सब्जेक्ट म्याटरबाट कस्तो कस्तो क्वेसन बनाउने भनेर एक्सपर्टहरुसँग चाहिँ क्वेसनहरु माग गरिन्छ र सबै एक्सपर्टले पठाएको क्वेसनहरुबाट चाहिँ र्यान्डमली क्वेसन चुज गरेर चाहिँ एउटा सेट क्वेसन बनाएर अनि त्यसपछि त्यो सेट चाहिँ एक्जामको लागि चाहिँ एज अ पेपर भएर चाहिँ पछि तयार हुन्छ। अब सब्जेक्ट वाइज कुन सब्जेक्टबाट कति मार्क्सको आउँछ भन्ने कुरा मैले यहाँ देखाउन हाइलाइट गर्न चाहे तपाईहरुलाई। यो एकदम इम्पोर्टेन्ट। यदि तपाई ब्याचलर इन पब्लिक हेल्थ पढेर अब म प्रोफेसनल फिल्डमा जाँदैछु, म अब जबमा जाँदैछु भन्ने तपाईलाई लागिरहेको छ भने मैले लाइसेन्स एक्जाम दिनुपर्छ र मैले लाइसेन्स एक्जाम पास गरेँ भने मात्र म एउटा इथिकल लिगल प्रोफेसनल हुन्छु पब्लिक हेल्थको भन्ने कुरा तपाईहरुले बिर्सिनु हुँदैन। र आफूले लाइसेन्स एक्जाम दिनको लागि चाहिँ कुन कुन टपिकबाट प्रिपेयर गर्ने भन्ने कुरा मैले यहाँ तपाईहरुलाई फेरि पनि हाइलाइट गरेँ। टोटल 100 मार्क्सको हुन्छ। 9वटा युनिटमा डिभाइड गरिएको छ क्वेसनहरुलाई। 9वटा युनिटमा डिभाइड गर्दाखेरि चाहिँ मैले यसमा चाहिँ 1 to 1 जान चाहन्छु। बेसिक साइन्स 1 नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ
1 नम्बरमा बेसिक साइन्सको कुरा चाहिँ यहाँ 10 मार्क्सको क्वेसन आउने गर्छ बेसिक साइन्सबाट। बेसिक साइन्सको लागि तपाईँले तयारी गर्दाखेरि चाहिँ एनाटोमी, फिजियोलोजी, माइक्रोबायोलोजी, बायोकेमिस्ट्री, फार्माकोलोजी, इम्युनोलोजी, टक्सिकोलोजी, इन्टोमोलोजी, प्याथोलोजी र फर्स्ट एड, यी कुराहरूलाई तपाईँले डेप्थमा अध्ययन गर्नुभयो र आफूले ब्याचलरमा पढेको 4 वर्ष पढेको नोटहरू प्रिपेयर गर्नुभयो र यी कुराहरूमा चाहिँ आफूलाई रिभ्यू राख्नुभयो, अपडेटेड राख्नुभयो भने चाहिँ तपाईँ चाहिँ 10 मार्क्सको क्वेसन चाहिँ यसबाट आउने गर्छ। त्यसै गरी सेकेन्ड टपिक रहेको छ बेसिक एन्ड एप्लाइड इपिडेमोलोजी। बेसिक एन्ड एप्लाइड इपिडेमोलोजी, पब्लिक हेल्थ भन्ने बित्तिकै इपिडेमोलोजी भनेको हाम्रो एकदम इम्पोर्टेन्ट सब्जेक्ट हो। इपिडेमोलोजीलाई चाहिँ धेरै साथीहरूले चाहिँ गाह्रो छ, रोगहरूको बारेमा पढ्न गाह्रो हुन्छ, बुझ्न गाह्रो हुन्छ भनेर इग्नोर गरिराख्नु भएको हुन्छ। इग्नोर गर्नु हुँदैन। यसबाट चाहिँ हामीलाई 15 मार्क्सको क्वेसन सोधिन्छ र 15 मार्क्सको क्वेसनको लागि चाहिँ आफूलाई तयारी गर्नको लागि चाहिँ एप्लाइड इपिडेमोलोजी तपाईँले पढ्नुपर्ने हुन्छ। र 3 नम्बरमा रहेको छ रिसर्च एन्ड बायोस्ट्याटिस्टिक्स एन्ड पपुलेसन स्टडिज। From this topic, research and biostatistics and population studies, altogether 15 marks question will be asked. You will be prepared for the 15 marks question. तपाईहरु 15 marks question को लागि प्रिपेयर हुनुपर्छ। र अर्को चाहिँ 4 नम्बरमा रहेको छ इन्ट्रोडक्सन टु पब्लिक हेल्थ इस्युज एन्ड प्राइमेरी हेल्थ केयर कम्युनिटी हेल्थ डेभलपमेन्ट। यसबाट पनि 15 नम्बरको क्वेसन आउने गर्छ। मैले अघि भनेको जस्तै इपिडेमोलोजी इम्पोर्टेन्ट सब्जेक्ट म्याटर भएको जस्तै पब्लिक हेल्थ, कोर पब्लिक हेल्थ सब्जेक्ट चाहिँ हाम्रो पब्लिक हेल्थ फिल्डको चाहिँ इम्पोर्टेन्ट सब्जेक्ट भएको हुनाले यसबाट पनि 15 मार्क्सको क्वेसन आउँछ। यसमा तपाईँहरूले पब्लिक हेल्थ सम्बन्धी सामान्य जानकारी, पब्लिक हेल्थका इस्युजहरू, प्राइमेरी हेल्थ केयरका कुराहरू, कम्युनिटी हेल्थका कुराहरू, कम्युनिटीमा हुने स्वास्थ्य सम्बन्धी कुराहरूलाई हामीले पढ्न आवश्यक हुन्छ र 15 मार्क्सको क्वेसन यसबाट आउँछ। 5 नम्बरमा रहेको छ हेल्थ प्रमोसन, एजुकेसन, कम्युनिटी हेल्थ एन्ड स्कुल हेल्थ र मेन्टल हेल्थबाट चाहिँ टोटल 10 मार्क्सको क्वेसन आउने गर्छ। यो 10 मार्क्सको क्वेसनको लागि चाहिँ हामी प्रिपेयर हुनुपर्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ हेल्थ सिस्टम डेभलपमेन्ट म्यानेजमेन्ट इन्क्लुडिङ हेल्थ फाइनेन्सिङ। यो पनि एकदम इम्पोर्टेन्ट। हेल्थ सिस्टम डेभलपमेन्ट, कन्ट्रीको हेल्थ सिस्टम डेभलपमेन्ट, हेल्थ सर्भिस म्यानेजमेन्टको कुराहरू, हेल्थ सर्भिस डेलिभरीको कुराहरू, हेल्थ सर्भिस डेलिभरीलाई कसरी मेन्टेन गर्ने, म्यानेज गर्ने, क्वालिटी कन्ट्रोलका कुराहरू, त्यो सबै कुराहरू र हेल्थ फाइनेन्सिङ। अघि पनि मैले भने हेल्थ भन्ने बित्तिकै फाइनेन्सिङको कुराहरू पनि जोडेर आउँछ, पैसाको कुरा पनि जोडेर आउँछ, डाइरेक्ट कस्ट, इन्डाइरेक्ट कस्टका कुराहरू हुन्छन् हैन, अनि कस्ता कस्टहरूले गर्दाखेरि हेल्थलाई असर पारिरहेको हुन्छ भन्ने कुराहरू आउँछन्। यो च्याप्टरबाट चाहिँ हामीले 15 मार्क्सको लागि क्वेसन आउँछ भने 7 नम्बरमा रहेको छ फ्यामिली हेल्थ, चाइल्ड हेल्थ र फुड एन्ड न्युट्रिसन। फ्यामिली हेल्थ भन्ने बित्तिकै अब फ्यामिलीसँग रिलेटेड टोटल अब हेल्थका कुराहरू, इन्डिभिजुअल हेल्थ, फ्यामिली हेल्थ, त्यसपछि रोल अफ फ्यामिली के हुन्छ हेल्थमा हैन, त्यसपछि चाइल्ड हेल्थ, मदरको हेल्थको कुराहरू, चाइल्ड हेल्थको कुराहरू, आमा र बच्चाको स्वास्थ्यको कुराहरू, फुड एन्ड न्युट्रिसन, त्यसपछि पोषणका कुराहरू, यो सबै कुराहरूलाई समेटेर चाहिँ 10 मार्क्सको क्वेसन आउने गर्छ। र 8 नम्बरमा रहेको छ इन्भाइरोमेन्ट एन्ड अकुपेसनल हेल्थ। इन्भाइरोमेन्टमा पनि हामीले धेरै टपिकहरू पढेका हुन्छौँ। त्यसपछि अकुपेसनल हेल्थका कुराहरू, अकुपेसनल हेल्थमा पनि पब्लिक हेल्थका कुराहरू जोडिएर आउँछ हैन, राइट वर्क, राइट प्लेस, राइट टाइम, राइट पर्सनका कुराहरू अकुपेसनल हेल्थमा आउने गर्छ। अकुपेसनल हेल्थ हेजार्डका कुराहरू हामीले यसमा पढ्नुपर्ने हुन्छ। अकुपेसनल डिजिजका कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। इन्भाइरोमेन्टलमा हुने पोल्युसनका कुराहरू, इन्भाइरोमेन्टल पोल्युसनका कारणले गर्दाखेरि आउने डिजिजका कुराहरू, कज अफ इन्भाइरोमेन्टल पोल्युसनका कुराहरू, त्यसपछि इन्भाइरोमेन्टल पोल्युसन कन्ट्रोलका कुराहरू, इन्भाइरोमेन्टल हेल्दी इन्भाइरोमेन्टका कुराहरू, यो सबै कुराहरूबाट चाहिँ हामीलाई 5 मार्क्सको क्वेसन आउने गर्छ भने सोसियोलोजी र एन्थ्रोपोलोजी। सोसियोलोजी र एन्थ्रोपोलोजी पनि पब्लिक हेल्थको एकदम एउटा इम्पोर्टेन्ट सब्जेक्ट म्याटर हो हैन। हेल्थ भन्ने बित्तिकै क्लिनिकल एस्पेक्टबाट अथवा प्रिभेन्टिभ प्रोमोटिभ एस्पेक्टबाट मात्रै नहेरेर सोसाइटीमा पनि आफ्नै रीतिरिवाज, विश्वासका कुराहरू हुन्छन् हैन। सोसाइटीमा पनि जस्तै फर इक्जाम्पल भनौँ, हामीले रोगलाई एउटा एङ्गलबाट हेरिरहेको हुन्छौँ, डिजिजलाई एउटा एङ्गलबाट हेरिरहेको हुन्छौँ भने सोसाइटीमा चाहिँ रोगलाई अब भनौँ न धामी झाँक्रीलाई देखाउने, पितृले सताएको कुराहरू, अब बोक्सी लागेको कुराहरू, भूत प्रेत लागेको कुराहरू, त्यसपछि एन्थ्रोपोलोजी मानव विकासहरू कसरी हुँदै आयो, रोगहरू कसरी उत्पत्ति हुँदै गए, मानवको विकासको क्रम कसरी चल्दै गयो, समाज कसरी परिवर्तन हुँदै गयो, त्यो समाज परिवर्तन भए सँगसँगै रोगहरूका प्रकृतिहरू कसरी परिवर्तन हुँदै गए, त्यसलाई व्यक्तिले, समुदायले कसरी डिल गर्दै गयो, त्यसलाई कसरी लड्दै गयो त्योसँग भन्ने कुराहरू सबै सोसियोलोजीमा हामीले पढ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई 5 मार्क्सको क्वेसन आउने गर्छ र यसरी टोटल 100 मार्क्सको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि प्रिपेयर गर्नुपर्ने हुन्छ। अब
यो 9वटै टपिक जुन मैले अघि माथि देखाएँ यो सबै 9वटा टपिकको चाहिँ टोटल फेरि ब्रेकडाउन गरेर यहाँ तल देखाइएको छ। बेसिक साइन्समा एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, फार्माकोलोजी, इम्युनोलोजी, टक्सिकोलोजी, इन्टोमोलोजी, प्याथोलोजी र फर्स्ट एडबाट चाहिँ 10 मार्क्सको क्वेसन सोध्ने गर्छ र त्यसको ब्रेकडाउन यहाँ तल देखाइएको छ। फेरि तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ एनाटोमीको बारेमा, त्यसपछि फिजियोलोजी, बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, ब्याक्टेरियोलोजी होइन, प्यारासाइटोलोजी, भाइरोलोजी, इम्युनोलोजी, फार्मेसी, फार्माकोलोजी, टक्सिकोलोजी यहाँ देख्न सक्नुहुन्छ। अकुपेसनल एन्ड इन्भाइरोमेन्टल टक्सिकोलोजी, इन्टोमोलोजी, प्याथोलोजी, फर्स्ट एड, यसरी तपाईँ देख्नुहुन्छ धेरै कुराहरू छन्, पढ्नुपर्ने कुराहरू धेरै छन्। यो सबै अब 4 वर्ष पढेको कुरालाई हामीले अब एउटा इक्जाम 100 मार्क्सको लाइसेन्स इक्जामको लागि प्रिपेयर गर्दैछौँ। त्यही भएर पढ्नुपर्ने कुराहरू धेरै हुन्छन्। लाइसेन्स पाउनु भनेको कुनै पनि आफ्नो प्रोफेसनल फिल्डको लाइसेन्स होल्डर हुनु भनेको चाहिँ इट इज नट अ स्मल टास्क, इट इज नट अ इजी टास्क होइन। एउटा लाइसेन्स पाउनको लागि धेरै अध्ययन गरेर, मेहनत गरेर, पढेर, पास गरेर मात्रै लाइसेन्स पाउने भएको हुनाले यसमा हामीले पढ्नुपर्ने, मेहनत गर्नुपर्ने कुरा धेरै छ। सो आई रिक्वेस्ट यसमा कति पनि इग्नोर नगरिकन, यसलाई सिलेबसलाई कति पनि इग्नोर नगरिकन एकदम सिन्सियर र सिरियस भएर चाहिँ यो सबैमा प्रिपेयर गर्नु होला। अर्को रहेको छ 6.3मा बेसिक एन्ड एप्लाइड इपिडेमोलोजीबाट के क्वेसनहरू सोध्नको लागि कुन कुन एरिया, कुन कुन टपिकहरू हामीले छुटाउनु हुँदैन भन्ने कुरा। यो इच एन्ड एभ्री टपिक हामीले पढेकै कुराहरू हो, हामीले जानेको, हामीले सुनेको, देखेकै, प्र्याक्टिस गरिरहेको कुराहरू हो। त्यही भएर यो सबै कुराहरू चाहिँ नछुटाएर भोलि एउटा मात्र टपिक पनि छुट्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा क्वेसन छुट्न सक्छ, एउटा क्वेसनको मिस्टेक हुनसक्छ, एउटा क्वेसनलाई तपाईँलाई ह्याम्पर गर्न सक्छ मार्क्समा। त्यही भएर आफूले 4 वर्ष पढेको नोट्सहरू चाहिँ एकदम सेभ गरेर राख्नु होला। आफ्नो नोट्सहरू सबै चाहिँ बचाएर राख्नु होला। ब्याचलर सकियो अब पढेर भनेर त्यसलाई चाहिँ कतै फाल्ने, अरूलाई दिने र त्यसलाई इग्नोर गर्ने काम नगर्नु होला। सबै तपाईँहरूले लाइसेन्स इक्जामको लागि फेरि पढ्नुपर्ने हुन्छ। त्यसै गरी इपिडेमोलोजीमा यी विभिन्न टपिकहरू तपाईँले देख्न सक्नुहुन्छ। यो टपिकहरू तपाईँले पढ्नुपर्ने हुन्छ। र यसै गरी म अर्कोमा जान चाहे इन्ट्रोडक्सन टु पब्लिक हेल्थ 15 मार्क्स 15 मार्क्सको क्वेसन आउने गर्छ। यसमा पनि धेरै कुराहरू छ पढ्नुपर्ने र के कुरामा चाहिँ नआत्तिनु होला भन्दाखेरि यी सबै टपिकहरू, यी सबै कन्टेन्टहरू चाहिँ हामीले पढेको कुरा, हामीले ब्याचलरमा पढिरहेको, प्र्याक्टिस गरिरहेको, प्र्याक्टिकल गरिरहेको, हामीले कतिपय कुराहरू प्र्याक्टिकल पनि गऱ्यौँ ब्याचलरमा, त्यो कुराहरू सबै छ यसमा। त्यसपछि डेभलपमेन्ट अफ पब्लिक हेल्थ इन नेपालका कुराहरू, हेल्थ प्रमोसन, एजुकेसनका कुराहरू मैले यहाँ देखाउन चाहेँ। हेल्थ सिस्टम डेभलपमेन्टका कुराहरू होइन, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम कसरी हुन्छ, डिपार्टमेन्ट अफ हेल्थ सर्भिसले कसरी काम गर्छ। अब त्यसपछि भनौँ न हाम्रो विभिन्न सेन्टरहरू छ, इपिडेमोलोजी एन्ड डिजिज कन्ट्रोल सेन्टरहरू छ, हेल्थ एजुकेसन इन्फर्मेसन सेन्टर छ, मिनिस्ट्री अफ हेल्थ छ होइन। त्यो सबै हेल्थ सिस्टमका कुराहरू चाहिँ यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ। र फ्यामिली हेल्थ, चाइल्ड हेल्थ, फुड र न्युट्रिसनको कुराहरू मैले अघि गरेँ होइन। यो सबै कुराहरू हामीले पढेको कुराहरू हो, यसमा प्रिपेयर गर्नुपर्ने हुन्छ। एउटा पनि टपिक नछुटाएर यहाँ भएको कुराहरू प्रिपेयर गर्नु होला। र यसै गरी सोसियोलोजी, एन्थ्रोपोलोजी मैले अघि पनि भने यो अन्तिम टपिक। सोसियोलोजी, एन्थ्रोपोलोजीमा पनि तपाईँहरूले सोसाइटीका कुराहरू, म्यारिजका कुराहरू, सोसाइटी र डिजिजसँग रिलेसनका कुराहरू, कल्चरका कुराहरू, फल्स बिलिभका कुराहरू, फल्स प्र्याक्टिसका कुराहरू जसले गर्दाखेरि हेल्थलाई असर गरिरहेको हुन्छ, यी यावत कुराहरू चाहिँ हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो टोटल सिलेबस यसरी ब्रेकडाउन गरिएको छ। पढ्नुपर्ने कुराहरू धेरै छन् तर एकदम इम्पोर्टेन्ट कुराहरू छन्। र यदि हामीले ब्याचलर्समा राम्रोसँग पढेको छौँ, राम्रोसँग नोट प्रिपेयर गरेका छौँ भने त्यही नोट तपाईँहरूलाई काम लाग्न सक्छ। ओहो लाइसेन्स इक्जामको लागि कसरी प्रिपेयर गर्ने, कसरी पढ्ने भन्ने कुरामा चाहिँ आत्तिनु हुँदैन। हामीले ब्याचलर्सको नोटहरू राम्रोसँग कलेक्सन गरेर कम्पाइल गरेर राखेको छौँ भने हामीलाई यहाँ देखाइएका सबै टपिकहरू, यो 1 नम्बरदेखि 9 नम्बरसम्म देखाएका सबै टपिकहरू 100 मार्क्सको लागि चाहिँ हामी आफूलाई चाहिँ एकदम प्रिपेयर गर्न सक्छौँ। हस्, म फेरि क्रसर माथि लगेर देखाउन चाहेँ। नेपाल हेल्थ प्रोफेसनल काउन्सिल बाँसबारी काठमाडौँले सिलेबस फर पब्लिक हेल्थ लाइसेन्सिङ इक्जामिनेसन 2073 भनेर एउटा सिलेबस बनाएको थियो। आज हामीले त्यो सिलेबसको बारेमा डिस्कस गऱ्यौँ। यी सिलेबसमा भएका कुराहरूमा तपाईँलाई अझै पनि केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, अप्रत्यक्ष रूपमा चाहिँ तपाईँ यसमा सहभागी भइदिनु भयो र यसबाट केही इन्फर्मेसन पाउनुभयो होला भन्ने कुरामा चाहिँ विश्वास लिएको छु। यदि यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। र तपाईँ लाइसेन्स इक्जाम दिँदै हुनुहुन्छ अथवा तपाईँको कोही सर्कलको साथीहरू लाइसेन्स इक्जाममा एपियर हुँदै हुनुहुन्छ, इक्जाम दिँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला। र यसमा केही सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनु होला। र हेल्थ सम्बन्धी यस्तै नयाँ अपडेटहरू चाहनुहुन्छ र आफू
हेल्थ सम्बन्धी यो च्यानलमा आएको कुनै पनि भिडियोको नोटिफिकेसन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने थ्याङ्क यू सो मच, र यदि गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सबैजनालाई धन्यवाद दिँदै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, थ्याङ्क यू।